नमस्कार साथीहरू। आज यो भिडियो अन्तर्गत रहेर म हजुरहरूलाई माइक्रोसफ्ट वर्ड सम्बन्धी 5 वटा सर्टकट कीको बारेमा भन्न गइरहेको छु। त्यसको लागि हामीले माइक्रोसफ्ट वर्ड खोल्नुपर्छ। यहाँ पहिले नै 5 वटा माइक्रोसफ्ट वर्डमा युज हुने वर्डहरू लेखिसकेका छु। जस्तै कि 1 देखि 5 सम्म यहाँ देख्न सक्नुहुन्छ। साथीहरू सुरु गरौँ आजको 5 सर्टकट की जुन हामी फ्रिक्वेन्टली माइक्रोसफ्ट वर्डमा युज गरिराखेका हुन्छौँ। फर्स्ट नम्बरमा रहेको छ कन्ट्रोल प्लस सँगै ए की थिच्दाखेरि यसले के काम गर्छ भनेपछि सिलेक्ट अल डकुमेन्ट कन्टेन्ट। जस्तै मैले यहाँ कन्ट्रोल सँगै ए की थिच्दाखेरि सिलेक्ट गर्ने काम गर्छ। त्यसै गरी सेकेन्ड नम्बरमा रहेछ कन्ट्रोल सँगै बी की थिच्दाखेरि सिलेक्टेड टेक्स्टलाई बोल्ड गर्न सक्छ। जस्तै अन्डर इन्सर्ट ट्याबलाई बोल्ड गर्नु छ भने कन्ट्रोल सँगै बी की थिच्दाखेरि हाम्रो सिलेक्टेड टेक्स्ट चाहिँ बोल्ड हुन्छ। त्यसै गरी तेस्रो नम्बरमा रहेको छ कन्ट्रोल प्लस सी कपी द सिलेक्टेड कन्टेन्ट टु द क्लिपबोर्ड। यो भनेको चाहिँ सिलेक्टेड कन्टेन्टलाई कन्ट्रोल सी थिच्दाखेरि क्लिपबोर्डमा कपी गर्ने काम गर्छ। चौथो नम्बरमा रहेछ कन्ट्रोल प्लस डी डिस्प्ले द फोन्ट डायलग बक्स। कन्ट्रोल सँगै डी की थिच्दाखेरि हामी फोन्ट डायलग बक्स देख्न सक्छौँ। यहाँदेखि हामीहरू फोन्टको स्टाइल चेन्ज गर्न सक्छौँ, फोन्ट साइज चेन्ज गर्न सक्छौँ, फोन्ट फेस चेन्ज गर्न सक्छौँ, विभिन्न प्रकारका इफेक्टहरू लगाउन सक्छौँ। त्यसै गरी पाँचौं नम्बरमा रहेछ कन्ट्रोल ई सेन्टर द टेक्स्ट। कन्ट्रोल सँगै ई की थिच्दाखेरि हाम्रो कर्सर भएको या सिलेक्टेड कन्टेन्ट टेक्स्टहरूलाई चाहिँ सेन्टरमा ल्याउने काम गर्छ। प्याराग्राफ भयो या टेक्स्ट भयो या वर्ड भयो सेन्टरमा ल्याउने काम गर्छ कन्ट्रोल ईले। धन्यवाद साथीहरू। आजको लागि यति नै।